रुपियाँ पाँच रोपनी जग्गामा जुन एउटा सानो बजार सञ्चालित छ, यसभन्दा अघि पनि हामीले मन्त्रालय स्तरमा पहल गरेर त्यहाँ मत्स्य विकास निर्देशनालयको धेरै जग्गा छ, त्यो जग्गामा एकीकृत बजारको रूपमा माछा र कृषिजन्य बजारको रूपमा विकास गर्न सकियो भने त्यसले आम उपभोक्ता आम कृषकहरूलाई एउटा लाभदायी हुने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। जुन चोबार स्थित समितिले आफ्नो आम्दानीबाट खरिद गरेको करिब 24 रोपनी जग्गामा प्याक्ट आयोजनाबाटै करिब 33 करोड लगानीमा जुन बजार बन्न गइरहेको थियो, त्यो बिचमा आउटर रिङ रोडले जुन एउटा केही समय डिस्टर्बेन्स गर्यो, त्यसको लागि मन्त्रालय स्तरबाट मन्त्रीज्यू र कृषि विकास मन्त्रालयका सचिवज्यू सहसचिवज्यूहरू र आम मन्त्रालयको टिम र प्याक्टको टिम गोविन्द शर्माज्यूलाई पनि यसमा पूर्ण रूपले चाहिँ लागेर जुन फेरि त्यो बजार निर्माण हुने वातावरण सिर्जना गरिदिनु भएको छ, त्यसको लागि पनि म समितिको तर्फबाट धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। दैनिक करिब 700 टनको हारारीमा तरकारी फलफुल लगायतका वस्तुहरू आगमन हुने गरेको छ। यसलाई रुपियाँमा कन्भर्ट गरेर हेर्ने हो भने करिब 2 करोडदेखि 2.5 करोडको हाराहारीमा दैनिक कारोबार हुने गरेको तथ्य पनि हामीसँग छ। कारोबार हुने वस्तुहरूमा मुख्यतया तरकारी करिब 86% भाग चाहिँ तरकारी जन्य वस्तुहरू चाहिँ कारोबार हुन्छ भने 8.5% मसला जन्य 3.5% माछा 8.5% फलफुल 3.5% मसला र 1.5% माछा जन्य वस्तुहरूको कारोबार हुने गरेको छ।